हेलो गाइज, म चाहिँ फाइनली खेतमा यसो पानी हेर्न लागेको थिएँ। अब खेतका भ्यूहरू चाहिँ देखाउँछु। यो चाहिँ हाम्रो अङ्कलहरूको खेतको धानको रोपो हो। यहाँ पर देखिने दृश्य चाहिँ यो चाहिँ मेरा खेतहरू हुन्। यता माथि अङ्कलहरूको पर्छ, अङ्कलहरूको बाँझै छ। खेतका भ्यू धानका दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ चौतारी फाँट भनिन्छ। यो फाँटमा चाहिँ विभिन्न बाली भित्राउने सिजन, गहुँ भित्राउने सिजन हुनाले कोही चाहिँ गहुँ बोक्दैछन्, कोही गहुँ काट्दैछन्। अब सम्भवतः उहाँहरूसँग र गहुँ काटेको अनुभवहरू पनि हजुरहरूलाई सेयर गर्नेछु। म चाहिँ विशेष गरी चाहिँ खेतमा पानी हेर्ने हिसाबले चाहिँ आएको थिएँ। बाहिर नानी के छ, गहुँ काट्नु हो? बाहिर नानी बोल्दिनन्, गाह्रो छ मलाई होइन। अब मलाई पनि पानी राखिराख है, म पनि आउँछु ल। म चाहिँ अब खेतबाट चाहिँ यसो गहुँ काट्ने मान्छेहरूको चाहिँ भिडियो बनाउनलाई जाँदैछु। गहुँ चाहिँ यिनै हुन्। सुन जस्ता फलेका गहुँहरू ढकमक्क झुलिरहेछन्। गाउँ खेत, गाउँको वस्तुस्थिति, गाउँमा भएका कुराहरू देखाउने, प्रस्तुत गर्ने कोसिस गर्दैछु। कसैले गहुँ काटिसकेको छन् भने कसैको बाँकी नै छ। फाइनली मैले चाहिँ खेतमा पानी लगाएको छु। रोपो देख्न सक्नुहुन्छ, पानी लागिँदैछ। यहाँ चाहिँ गहुँ पनि एकदम छाली काम नलाग्ने भएर अहिले मिसिनको पद्धतिबाट गहुँ कुटिने भएर एकदम माथि गहुँ काटेका छन्। अब गहुँ काट्ने टोलीहरू चाहिँ पुरै बिजी। अनि के मेलो लगाए त धेरै बेर भइसक्यो होला। अनि यस्तो एउटा गरम मात्रै गहुँ काटेर हुन्छ त? ओ काले आमै र यता आउनु। हेऱ्यो भने त देखिहाल्छ नि, म भरेला हालिदिन्छु हो। गहुँ काट्ने कार्यक्रम पुरै जोरदार रूपमा। ल, मेरो युट्युब च्यानल नाम के थाहा छ? ल भनिदिनुहोस् त। गोठालो थाहा खालि गाउँले गोठालो हो, गोठालो होइन, गाउँले गोठालो है त। म पल्लो मेला नि गएँ। ल हजुर, ल भनी कोही गहुँ काट्दैछन्, कोही गहुँ भारी हाल्दैछन्। यी मेरा अङ्कल, एउटा अङ्कल चाहिँ करिब 70-80 मुठाको भारी लिएर चाहिँ माथि रोडसम्म, मिसिन आउने ठाउँसम्म। हेलो अङ्कल, यसो हेरिदिनु न एकचोटि मपट्टि। ल, यी अङ्कल हो मेरो चाहिँ भिडियो बनाउँछु कि अङ्कल। 80-90 मुठाको भारी लिएर चाहिँ रोडसम्मै जाँदै हुनुहुन्छ। यस्तै छ गाउँका। अब अर्को मेलामा गएर चाहिँ देखाउने छु। गाउँको बाला झुलेर लहलह भइरहेछ। खेती किसानी गर्नलाई गाह्रो छ, मौसम सफा छैन। पानी आयो भने गहुँ बिग्रिन्छ होइन। त्यति गर्दा पनि यहाँ चाहिँ हाम्रो सरहरू, अङ्कलहरू, दाइहरू, आन्टीहरू, बुहारी भाइ लगायतका मान्छेहरू चाहिँ पुरै गहुँ काट्दैछन्। अब मैले भिडियो बनाएर लजाउन नि सक्छन् होइन, तैपनि म भिडियो बनाउँछु।
यस्तै छ किन्न जाने मान्छे भयो अन्तिमचोटि खुवाउने भन्छ अब अन्तिम 30 भनेपछि 3000 पल्ट खुवाउने भयो 3000 पल्ट खुवाउने यहाँ के कुरो भइरह्यो यहाँ भ्याइन भाइ रामसिंह दाइले एउटा मिठो गीत गाउँछन् कि यो मेलामा धापेर बसिरह होइन एउटा जाऊ न गीत गाउन निहुरिनु पर्दैन दाइ लाइभ होइन भिडियो हो ल रामसिंह दाइ हजुर ए सक्ने कुरो बोतल पानी भनेर एउटा गीत गाइदिनु नि त अनि विचार गरौँ उहाँ 3500को बोतल ल्याएर तेर्सिरहेको थियो ऊ बियर खा भन्ने मान्छे फसाउने आइडिया हरेको बल्ल बल्ल नुहाएर आएको त्यस्तो गरिरहेको मान्छे कसले नि 3500को बोतल ल्याएर तेर्छ ऊ त नि त्यही तलै ल्याएर बाबु फेरि छेउमै खुवाउनु लागेको थियो त्यही एउटा छ लिएर पठाइदिएछ फुटाउँदै नफुटाएको कसलाई त्यही गीत भन्नु कहाँ हिजो कहाँ न मैले